खोसेन भन्छ यस्तो साह्रो परेको ओके मजा ढोक्यो क्या त्यसले त्यहाँदेखि चाहिँ डाँडा जस्तो देख्छ होइन त्यहाँ चाहिँ पुग्नु एक्साइटेड भइरहेछ द्याट इज गिभिङ मी एनर्जी Alright, good morning everyone, welcome back to the video. So आज चाहिँ हामी हाइकिङ जान आँटेको दोदेद्रा फर्स्ट टाइम रविदा छ अन्त रविन्दा अन्त सबै छुट्टी छ नि त त्यही भएर अन्त अहिले हामी यहाँ घरको बाहिर निस्केको मात्र छ बिहान नै जाउँ भनेको थियो कि अहिले त 9 भइसक्यो बिहानै जाउँ भन्थ्यो बट लाइक इट वाज भेरी कोल्ड इन द मर्निङ त्यही भएर चाहिँ हामी लेट गरेर स्टार्ट गऱ्यो किनकि वी हेभ अल द टाइम इन द वर्ल्ड सो त्यही भएर नि सामान यता लाउँ गाडीमा यस्तो छ यस्तो छ स्काईहरू सबै ब्लू गरेर क्लियर छ एन्ड इट्स सनी एज यु क्यान सी यस्तो ओके पुग्यो राइट कि लाइक छु त यहाँ बाटो थाहा नभएर यहाँ साथीलाई सोध्दा जी स्क्रिन सेयरले मे स्क्रिन सेयरले उनी ओके पुगी लाइक छु त देशिन चोलिङ द पाम छ सेम लाइमा थोङला थोङमा मैं ओमा ओहा गेन खान गिला मथु राइट गिला तो गिला लेंगे शो माले में लेंगे लेने शो ब्लू गे नहीं देशिन चोलिंगे थोड़ी चाहिए मुझे हो गया सेम गिला नम्बो दे या अलराइट सो बल्ल यहाँ बाटो थाहा नभएर अन्त बल्ल यहाँ आइपुगेको छ अहिले चाहिँ के भन्छ स्टार्टिङ पोइन्टमा अन्त रविदा यहाँ छ अन्त यहाँ छ रविन्दा चाहिँ रविन्दाको अन्त यहाँबाट अब उकालो लाग्नु आँटेको दादा ठिकै एकदम रेडी अब एकदम रेडी अब उकालो चढ्नुपर्छ भयो अब यहाँबाट 1.5 आवर जति लाग्छ अरे अन्त बिस्तारै देखाउँदै गर्छु म 3 भाइ जम्मा यहाँ सालघारी भित्रबाट ए लस्सो अब चाहिँ हामीले फाइनल हामीलाई रेल ट्रेल भेट्यो अब चाहिँ यता हराउनु सराउनु केही छैन अघि तल त्यो टेम्पलमा त हराए जस्तो लाग्यो नि अन्त यहाँबाट भ्यू यस्तो देख्दैछ अहिले चाहिँ घाम उता भएर त्यति राम्रो देख्दैन रहेछ लस्सो एकदम साह्रो पऱ्यो मलाई त मुनिबाट आउनु टाउकोहरू पनि दुख्न थाल्यो हो ब्लड भिजन भए जस्तो हुन थालेछ घरिघरि त हो साह्रो परिरहेछ लस्सो ठिक छ so far so good बिहामा भन्दा सानो जान्थेन होला स्पिड है वाह एउटा क्यानोपी यहाँ छ होइन अन्त एउटा उयो डाँडामा छ हो एउटा डाँडामा छ अन्त हामी यस्तो गएर त्यहाँ पुग्नुपर्छ त्यसको पछाडि छ दोदेद्रा चाहिँ अन्त हामी चाहिँ यसरी हाइक गरेर छ यहाँ अन्त यहाँबाट भ्यू चाहिँ एकदम बबाल छ यहाँ तल हेर्नुहोस् वाउ वाट मैले हिजो अस्ति यहाँ बनाएर आएको छ रहेछ तातो छ अझ ल तपाईले चाहिँ अन्त केले चाहिँ यति उयो दिइरहेछ एनर्जी यो हाइकको लागि फर्स्ट हामी त्यहाँ पर पुग्दाखेरि ओके
त्यहाँ क्यानोपी एउटा छ नि क्यानोपी यहाँ त्यहाँ पुग्दाखेरि चाहिँ यस्तो मात्रै यहाँ डाँडा जस्तो देख्छ नि डाँडा देख्थ्यो नि घटाको वाट एभर सो मेबी त्यसले त्यहाँदेखि चाहिँ डाँडा जस्तो देख्छ होइन त्यहाँ चाहिँ पुग्नु एक्साइटेड भइरहेछ द्याट इज गिभिङ मी एनर्जी सो नेक्स्ट चाहिँ त्यहाँ त्यो डाँडाबाट चाहिँ उता चाहिँ को भ्यू कस्तो छ होला भनेर चाहिँ के चाहिँ छ है कस्तो छ त्यसले चाहिँ हामी स्टिल वकिङ पुग्नै आँट्यो अलमोस्ट अब विदिन 1 मिनटमा पुग्छ होला सो लेट्स गो सबै हामी सेम हो किप गोइङ पारिबाट हेर्दा उयो डाँडा देख्दाखेरि चाहिँ त्यो डाँडा चाहिँ हेरौँ पुगौँ लागेर चाहिँ काँडा आएको अन्त छाती निक्लिन यहाँ लस्सु हामी चाहिँ आइपुग्यो यहाँ त फुटबल ग्राउन्ड भलिबल कोर्ट अन्त फुटबल ग्राउन्ड खतरा रहेछ नि त यहाँ हेर न आमा यो डाँडामा यस्तो हुन्छ भनेर कसले सोचेको थियो तपाईँले सोचेको थियो सोचेको थिएनस् म त सबै पऱ्यो ल यहाँ आइपुग्यो है ओके फाइनली वी आर एट द भ्यू पोइन्ट यसको इन कन्टिन्युसन टु प्रिभियस क्लिप अरे नि यहाँ चाहिँ यस्तो रहेछ फुटबल ग्राउन्ड रहेछ भलिबल कोर्ट रहेछ एउटा घर रहेछ यहाँनिर एउटा स्पेस रहेछ त्यहाँ अहिले हामी चाहिँ मेन चाहिँ फोकस त्यहाँ जानुपर्छ त्यहाँ गएर चाहिँ फोटो सोटो भिडियो चरीहरू नि सबै दिनुपर्छ अन्त जलपरीहरू रहेछ त्यहाँ पानी छैन टाउनमा हजारवटा हुँदा चाहिँ कहिल्यै नगर्ने आज चाहिँ यहाँ डाँडामा एलिभेसन कति छ कम्पास जति मात्र लाग्छ तर हामी चाहिँ यहाँ माथि डाँडामा जान्छ त्यहाँ कस्तो छ भ्यू अहिले रविदाले भने जस्तो भ्यू चाहिँ त्यहाँबाट आउँछ मेन चाहिँ सो सोच्नु यस्तो डाँडामा फुटबल खेल्दाखेरि कस्तो हुन्छ होला नि फुटबल भलिबल पनि रहेछ नि नेट खेल्ने जग्गा रहेछ त्यही त है कस्तो मजा रहेछ मजा टेम्पल उयो हामी वाह आई लाइक इट Lasso, finally, guys, finally, no Hichimura. Finally, no Hichimura. Finally, अब चाहिँ हाम्रो आइपुग्यो हामी दोदेरा त्यहाँ अन्त देख्दैछ अब चाहिँ फोर फ्रेन्ड्स यहाँ चाहिँ फोर फ्रेन्ड्सको स्ट्याचु टाइपको बनाएको छ वालमा पेन्ट उयो गरेर कस्तो दामी देखेको त्यो अर्डर रहेछ हामी आइपुग्यो होइन सो त्यो टेम्पल भिजिट गर्नुको लागि चाहिँ बक्खु लाउनुपर्छ नि त नेसनल ड्रेस किनकि हामी त्यो हाइकहरू गर्छ तर त्यो यत्रो टाढो आएर त्यो टेम्पलहरू भिजिट गरेन त्यो ब्लेसिङहरू उयो गरेन भने चाहिँ राम्रो हुँदैन नि त भनेर सो हामी ड्रेस लगाएको छ सबै रविदा हामी सबै अन्त तर टेम्पलको भित्र चाहिँ भिडियोहरू खिच्नु एलाउड हुँदैन सो त्यही भएर म मेन टेम्पल कुन चाहिँ त्यो चाहिँ भन्छु आई थिङ्क मलाई चाहिँ यो जस्तो लाग्यो यो हो जस्तो लाग्यो बट लेट्स सी होइन अन्त यहाँ चाहिँ अरू थुप्रो छ यहाँ बिल्डिङहरू पछाडि एज यु क्यान सी त उनीहरू चाहिँ त्यो उयो गर्ने हो मेडिटेसन सेन्टरहरू हो ल अब चाहिँ हामी भित्र पस्नु आँटेको यहाँ रेडी छ दुईजना के भन्छ हाँक्नुको लागि
अब यो फर्स्ट टेम्पल पोस्न आँटेको हो यो लसो त्यो मेन टेम्पलहरू सबै यहाँभित्र छ होइन मेन टेम्पल अहिले म तल भनेको रहेछ मेन सबै यहाँभित्र रहेछ अन्त पारी मान्छे कति थाक्छ त्यो उयो गर्नुको लागि पाप कटाउनुको लागि अन्त अब चाहिँ हामी यहाँ सकिसक्यो अब यहाँबाट वेलकम ब्याक हुन्छ हामी यहाँबाट यस्तो छ यहाँ यो ढुङ्गा चाहिँ पहिला डल्लो थियो अरे हात्ती जस्तो त्यहाँ बिस्तारै आफै उयो भएको अरे फुलले चाहिँ यस्तो प्लेन भएको अरे अन्त त्यहाँ चाहिँ त्यसको उयोमा चाहिँ उयोहरू बनाएको छ लसो यहाँ चाहिँ यो पाप कटाउने रविन्दाको पाप हेर्दैछ ल अब त यो दुलोबाट छिरेर चाहिँ पापहरू काटिन्छ अन्त बाबुआमाको उयोहरू काटिन्छ भनेर हो रविदालाई हेर्नु मलाई चाहिँ म साइडमा आऊ न ल अब रविदा आउँछ यहाँबाट यस्तो दारे परेर पस्नु ओके मजा ढोक्यो क्या बिस्तारै आउनु बिस्तारै हत्ताले अहिले त छ भन्नु लास्टमा त ए आराम डर लाग्दैछ नि या लसो यसिमर Yeah, lasso, we are going back. Jodo, Davin Jodo, says Jodo Mare, we are going back. Hike the complete by, yeah. And complete by. What's the mother? The hike vision. Take the mother. Challenging, but you black black way. सो यो चाहिँ हामी घर आइपुगेर हो सो पुरा बाहिर हावा चल्दैछ कि अन्त म भिडियो बनाएन नि त सो घर आइपुग्यो एकदमै थाकेछ कि अन्त अब चाहिँ रेस्ट गर्नुपर्छ हल्का एकछिन त्यहाँबाट उठेर डिनर बनाएर खानुपर्छ सो त्यही हो आजको चाहिँ प्लान मजा भयो आई रियली इन्जोयड एन्ड इट वाज सो फ्रुटफुल सो ल त्यही हो ल थ्याङ्क यू फर वाचिङ सी यू इन अनदर भिडियो बाई बाई